अब दिनदिनै चुनाव नजिक हुँदै आइरहेको छ। अब नेताहरू चाहिँ तपाईँको घर दैलोमा भोट माग्दै आउने क्रम तीव्र हुँदैछ। त्यो भएको हुनाले मैले हरेकलाई के सल्लाह दिन खोजिरहेको छु भन्दाखेरि कोही पनि नेताहरू 2-4 जना औँसी पाउसी लिएर तिनीहरू चाहिँ आउँछन्, हजुर नमस्ते गर्दै त्यति बेला तपाईँले के भन्नु होला भन्दाखेरि पुराना दलका पुराना नेताहरू आए पनि ओहो हजुर हामी त उहिलेदेखि तपाईँलाई चाहिँ भोट दिइरह मान्छे, कहाँ यताउता गर्थ्यौँ त, ढुक्क हुनुहोस्। अब तलतिर माथितिर अरू घरको त चाहिँ हामीलाई चाहिँ त्यो जिम्मा भएन। उनीहरू के गर्छन् कसो गर्छन् खै हामीलाई के थाहा, तर हाम्रो घरमा यतिवटा भोट छ, ढुक्क हुनुहोस्, तपाईँकै लागि यो भोट हो, केही चिन्ता मान्नु पर्दैन। अब जो आए पनि गर्ने त त्यस्तै हो, देशको अवस्था यस्तै छ। कसैले चाहिँ घर खेत बेचेर विकास गर्ने हो र, कसैको चाहिँ गोदामा भोट दिने हो र, गर्ने त तपाईँले गरिरहनु भएको छ के अरे भनेर भन्नु होला। फेरि नयाँ भन्ने आउँछन्, अनि उनीहरूलाई फेरि के भन्नु होला भन्दाखेरि ओहो हेर्नुहोस् पुरानाले त बिताउनेसम्म बितायो देशलाई गर्नुसम्म गरे, हामी हेर्नुहोस् है सारा यिनी चाहिँ अब खै अब यता बाटो त्यस्तै छ, पानीका धारा यस्तै छ, केही पनि गरेनन्, सधैँभरि गर्छु भनेर आउँछन्, कहिले गर्दैनन्। त्यही भएर यो पटक त हामी सबै गाउँघरको चाहिँ मेरो घरका त भइहाल्यो, तलतिर माथितिर जता कतै अब त नयाँलाई दिने पनि सल्लाह छ, ढुक्क हुनुहोस्। अब यताउता हिँड्न पनि पर्दैन, नगइकन दिन्छन्, न ढुक्क हुनुहोस्, भोट त नयाँलाई दिने भनिरहेछ भनेर भन्नुहोस्। यस्तो भएपछि के हुन्छ त भन्दाखेरि कसैसँग चाहिँ झै झगडा पनि पर्दैन, कसैसँग तेरीमेरी पनि हुन्न। अनि अब ऊ नेता आए पनि ढुक्क भएर जान्छ, अर्को नेता आए पनि ढुक्क भएर जान्छ। अनि फागुनको 21 गते आउँछ, त्यति बेला अब सुटुक्क गएर कसैले देख्ने कुरो भएन के अरे तपाईँको मनमा जसलाई मन लाग्छ त्यसैलाई ट्याङ्ग गरेर छाप लगाइदिनु होला कि कसो। राम्रो हो नि मेरो सुझाव, ल कमेन्टमा लेख्नु होला।